नमस्ते, म दामोदर लोहानी। यो बेसिक प्रोग्रामिङ ट्युटोरियल सिरिजमा यहाँहरुलाई स्वागत छ। म यो ट्युटोरियल सिरिज एकदम बिगिनरलाई फोकस गरेर बनाउँदैछु। कस्तोको लागि भन्दा जो चाहिँ पहिलो चोटी प्रोग्रामिङ सिक्न चाहनुहुँदैछ उहाँहरुको लागि, अनि जो चाहिँ प्रोग्रामिङ गरिरहनु भएको छ, सिकिरहनु भएको छ तर त्यसलाई फन्डामेन्टली राम्रोसँग बुझ्नु भएको छैन, जस्ट ट्युटोरियलहरु हेरेर केही बनाइरहनु भएको छ, आफै गर्न खोज्दा चाहिँ धेरै कन्फ्युजन हुन्छ हैन। उहाँहरुको लागि सोचेर चाहिँ म यो एकदमै फन्डामेन्टल लेभलको प्रोग्रामिङको सिरिज बनाउँदैछु। त्यही भएर यसलाई चाहिँ अलिकति इन्गेजिङ राख्दिनु होला। कमेन्टमा आफूले नबुझेको कुरा, प्रश्न नभएको कुरा लेखिदिनु भयो भने चाहिँ मैले अरु एपिसोडमा त्यसलाई ट्याकल गर्न पाउँछु, तपाईहरुको क्वेशनलाई आन्सर गर्न पाउँछु हैन। त्यही भएर हरेक एपिसोड मैले पब्लिश गरेपछि त्यसमा तपाईहरुको फिडब्याक लेखिदिनु होला। कस्तो भयो, के बुझ्नु भएन अथवा अरु थप के बुझ्न चाहनुहुन्छ हैन, त्यो बारे लेखिदिनु होला। अनि यसबाट चाहिँ जोसुकै मान्छे अहिलेसम्म जसले कम्प्युटिङको बेसिक पनि पढ्नु भएको छैन उहाँहरुले पनि प्रोग्रामिङ सिक्न सक्नुहुन्छ है। अनि प्रोग्रामिङ बेसिक ट्युटोरियलहरु टन्नै छ। मैले यो कोर्स किन बनाउँदैछु, मैले यो सिरिज किन बनाउँदैछु भन्दाखेरि मैले अलिकति फरक अप्रोचमा गर्दैछु। नर्मली प्रोग्रामिङ ट्युटोरियलमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै एउटा ल्याङ्ग्वेज फोकस गरेर प्रोग्रामिङ सिकाइन्छ हैन। जस्तो प्रोग्रामिङ विथ पाइथन, प्रोग्रामिङ विथ सी प्लस प्लस, डाट, फ्लटर हैन, यस्तो भनेर एउटा कुनै ल्याङ्ग्वेज र फ्रेमवर्कमा फोकस गरेर चाहिँ तपाईलाई प्रोग्रामिङ सिकाउँछ। तर म चाहिँ यहाँ के गर्छु भन्दाखेरि प्रोग्रामिङ भन्दा पनि प्रोग्रामिङको फन्डामेन्टल सिकाउँछु, अनि म चाहिँ 4-5 वटा ल्याङ्ग्वेज युज गरेर सिकाउँछु ताकि तपाईहरुलाई यो पनि थाहा हुन्छ कि ल्याङ्ग्वेजहरु पनि सिमिलर हुन्छ के, अलिअलि फरक त हुन्छ हैन, तर फन्डामेन्टल कुराहरु चाहिँ तिनीहरुमा सिमिलर हुन्छ। अनि त्यो फन्डामेन्टल कुरा बुझिसकेर तपाईले एउटा ल्याङ्ग्वेजमा प्रोग्रामिङ गरिसकेपछि चाहिँ अरु बाँकी ल्याङ्ग्वेजहरु केही पनि होइन के, त्यो सजिलै गर्न सक्नुहुन्छ हैन। त्यही भएर म चाहिँ मल्टिपल वटा ल्याङ्ग्वेजहरु फोकस गरेर मल्टिपल वटा प्रोग्रामिङ ल्याङ्ग्वेजहरुबाट एक्जाम्पल लिएर अनि त्यसरी चाहिँ म यो सिरिज तयार पार्छु अनि तपाईहरुलाई बुझाउने कोसिस गर्छु। के त भन्दाखेरि प्रोग्रामिङ एज अ फन्डामेन्टल के हो त हैन, कसरी प्रोग्रामिङ गर्ने, कुनै एउटा ल्याङ्ग्वेजमा प्रोग्राम लेख्ने हैन कि प्रोग्रामिङ चाहिँ के हो र कसरी हुन्छ, ताकि यो सिरिज तपाईले हेरिसकेपछि चाहिँ तपाई आफैले जुनसुकै ल्याङ्ग्वेज पनि चोइस गरेर आफुलाई मन लागेको ल्याङ्ग्वेज चोइस गरेर चाहिँ प्रोग्रामिङ पढ्न सक्नुहुन्छ। अनि यसबाट किन फाइदा हुन्छ भन्दाखेरि मन लागेको प्रोग्रामिङ ल्याङ्ग्वेज, अब प्रोग्रामिङ ल्याङ्ग्वेजहरु पनि थुप्रैवटा छ अनि सबैको आफ्नो आफ्नो पर्पस हुन्छ हैन। अनि म चाहिँ यो कोर्समा प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा पनि प्रोग्रामिङ सिकाउँछु फन्डामेन्टल, अनि त्यसपछि प्रोग्रामिङ कसरी पढ्न सकिन्छ, कुनै एउटा ल्याङ्ग्वेज फोकस गरेर प्रोग्रामिङलाई कसरी राम्रोसँग सिक्न सकिन्छ भन्ने कुराहरु पनि म भन्दै जान्छु हैन। त्यही भएर हरेक एपिसोडलाई राम्रोसँग हेर्दिनु होला, अन्त्यसम्म हेर्दिनु होला, अनि केही नबुझेको कुरा कमेन्टमा लेखेर चाहिँ मलाई थप प्रश्नहरु राखेर मलाई फर्दर भिडियो बनाउन दिनु होला, ताकि त्यो प्रश्नहरुलाई पनि म तपाईको अझ प्रष्टाएर प्रस्तुत गर्ने कोसिस गर्छु। सो आशा छ यो तपाईहरुलाई एकदमै हेल्पफुल हुनेछ। कस्तो हुन्छ मैले हरेक एपिसोड बनाउँदै जाँदा कस्तो हुन्छ मलाई फिडब्याक दिँदै जानु होला, ताकि यो फर्दर पछिसम्म पनि अरूहरुले हेर्दा पनि सबैको लागि प्रोग्रामिङ सिक्न चाहिँ एकदम सजिलो होस्। अनि विशेष गरी म यो नेपालीमा बनाउँदैछु पूर्ण रूपमा, किन भन्दा इंग्लिश ल्याङ्ग्वेजमा अथवा फरेन ल्याङ्ग्वेजमा त थुप्रै प्रोग्रामिङको बेसिक कोर्सहरु छ अनि राम्रो कोर्सहरु पनि छ। जस्तो तपाई इंग्लिश राम्रोसँग बुझ्नुहुन्छ भने कोर्सेरामा पाइथन फर एभ्रीबडी भन्ने एउटा कोर्स छ हैन, प्रोग्रामिङ फर एभ्रीबडी भन्ने एउटा कोर्स छ, त्यसलाई पनि तपाईले हेर्न सक्नुहुन्छ। मैले धेरै कुराहरु चाहिँ कतिपय कुराहरु चाहिँ त्यसबाट पनि एकदम आइडिया लिएको छु यो सिरिजलाई राम्रो बनाउनको लागि। त्यो कोर्सलाई स्टडी गरेर हैन त्यसबाट पनि कतिपय कुराहरु चाहिँ मैले यसमा आइडिया लिएर हाल्ने कोसिस गर्छु। अनि त्यसपछि चाहिँ अघि भने जस्तो मल्टिपल प्रोग्रामिङ ल्याङ्ग्वेजलाई छोएर हैन प्रोग्रामिङको फन्डामेन्टल कुराहरु चाहिँ म तपाईहरुलाई सिकाउने कोसिस गर्छु है त। आशा छ यसलाई मन पराएर हेरिदिनुहुन्छ अनि सकेसम्म लाइक, शेयर र सब्स्क्राइब गरिदिनुहुन्छ, ताकि अरु पनि नेपालीहरु जो चाहिँ कोडिङ सिक्न खोजिरहनु भएको छ, जो चाहिँ प्रोग्रामिङमा कन्फ्युजन भइरहेको छ, जसलाई चाहिँ प्रोग्रामिङ सिक्न गाह्रो भइरहेको छ, उहाँहरुको लागि पनि यो चाहिँ एकदमै हेल्पफुल हुनेछ। हस् त, धन्यवाद। अर्को एपिसोडमा फेरि भेटौँला।